नमस्ते, म हजुरहरूको विद्या र म आज अर्को ब्लग लिएर आइरहेको छु र होप तपाईँहरू सबैजना जाति कुशलै हुनुहुन्छ होला र फेरि 1 महिना भइसक्यो। मैले अलरेडी लास्ट भिडियोमा पनि भनिसकेको थिएँ र मन्थमा चाहिँ म एकपल्ट छुट्टी निक्लिने गर्छु र त्यसरी नै आज मेरो छुट्टीको दिन आयो र यो टाइम चाहिँ हामी चाहिँ 3 डेज मेरो साथीहरू र म चाहिँ 3 डेज छुट्टी लिइरहेको छु है, किनभने यहाँ चाहिँ फेस्टिभल भएको कारणले गर्दाखेरि चाहिँ हामीले बसहरू पाउँदैनौँ र हामी चाहिँ यहाँनिर चाहिँ ट्रान्सपोर्ट चाहिँ एकदम ट्याक्सीहरू चाहिँ लिँदैनौँ, बसबाट नै ट्राभल गर्ने गर्छौँ र बस नपाउने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ 1 दिन अगाडि नै निक्लिरहेको छौँ र योपालि चाहिँ हाम्रो पहिला 2 दिन फ्राइडे स्याटरडे हुन्थ्यो र योपालि चाहिँ हामी थर्सडे फ्राइडे स्याटरडे 3 दिनको लागि निक्लिरहेको छौँ र म चाहिँ आज चाहिँ बाई ट्रेन ट्राभल गरिरहेको छु, बसबाट चाहिँ नगरेर चाहिँ ट्रेनबाट। र म यो ब्लगमा चाहिँ देखाउने पनि र चाहिँ कोही जो नयाँ आउनुहुन्छ इजरायलमा होइन, उनीहरूलाई अलिकति भए पनि हेल्प भएको होस् यो ब्लगबाट चाहिँ, यहाँ कार्ड कसरी युज गर्नुपर्ने, बाई ट्रेन हामीले कसरी चाहिँ ट्रेन पक्रिनुपर्ने भनेर चाहिँ उनीहरूलाई पनि यो ब्लगबाट चाहिँ एकदम हेल्प भएको होस् है। र म तपाईँलाई देखाउन चाहन्छु यो कार्ड, यो चाहिँ इजरायली ट्रान्सपोर्ट कार्ड, इजरायली पब्लिक ट्रान्सपोर्ट कार्ड हो यो चाहिँ है, राव काव कार्ड भनिन्छ। र यो कार्ड चाहिँ 10 सेकलमा पाइन्छ यहाँनिर र त्यसको बाद चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ, लाइक 30 सेकल, 50 सेकल, 100 सेकल होइन। र यो चाहिँ हामी इन्डिभिजुअल पे गर्नुपर्ने हुन्छ, यो हरेककोमा कार्ड हुनुपर्ने हुन्छ। र आजको ब्लगमा चाहिँ मै पनि गइरहेको छु, बाई ट्रेन ट्राभल गरिरहेको छु र तपाईँहरूलाई देखाउने छु कसरी चाहिँ हामी बाई ट्रेन जान सक्छौँ भनेर चाहिँ। र होप तपाईँले यो ब्लगलाई इन्जोय गर्नुहुन्छ र मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर र कमेन्ट गरिदिनुहोस् र एकदम माया गरिदिनुहोस् मेरो ब्लगलाई पनि। र मैले एकदम कन्टिन्युली ब्लग चाहिँ म गर्नु सक्दिनँ, किनभने म चाहिँ बाजे बोजू हुनुहुन्छ मसँग चाहिँ काम गर्ने र म एकदम बिजी भएको कारणले गर्दाखेरि चाहिँ र त्यसमा चाहिँ एकदम क्षमा माग्छु हजुरहरूलाई। र यो कार्ड चाहिँ तपाईँले बोथ बसमा पनि ट्रेनमा पनि यही कार्ड तपाईँले युज गर्नु सक्नुहुन्छ। र यो कार्ड चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ लाइक एनी ट्रेन स्टेसन भयो, एयरपोर्ट भयो र सानो सपहरू हुन्छ जहाँ चाहिँ यो टाली दिएको हुन्छ, यसको फोटोज त्यहाँनिर पनि तपाईँले रिचार्ज गर्नु सक्नुहुन्छ। एएमपिएम लेखेको स्टोरहरूतिर अनि सुपर फार्ममा पनि तपाईँले पाउनु सक्नुहुन्छ। र अब चाहिँ म पनि आधी त रेडी भइसकेको छु र अब रेडी हुनेछु र जानेछु र तपाईँलाई देखाउने पनि छु कसरी चाहिँ हामीले यो कार्डहरू युज गर्नेछौँ है। र अर्को कुरा चाहिँ म चाहिँ होदा सरण टु टेल अभिभ ट्राभल गर्न गइरहेको छु र त्यसको लागि चाहिँ 35 to 40 मिनट्स चाहिँ लाग्छ। र यही अब ट्रेनमा त्यति लाग्छ भने बसमा जाँदाखेरि चाहिँ 1 आवर, कोही बेला ट्राफिक छ भने 1 आवर 30 मिनट्स त्यस्तो पनि लाग्ने गर्छ एकदम टाढो भएकोले गर्दाखेरि। र आउनुहोस् मसँग है मेरो ब्लग, तपाईँले पनि इन्जोय गर्नुहोस् र हेर्नुहोस्। Toda ba. Litraot. Bye. Bye. Take care. Masih ni lucu. अहिले चाहिँ हामी तल पार्किङमा गाडीमा छौँ र यहाँ चाहिँ मेरो दाजु हुनुहुन्छ, उहाँ चाहिँ 94 इयर्सको र उहाँले चाहिँ हुनुहुन्छ। फर्स्टमा चाहिँ म अलिकति डराएको थिएँ किनभने बाजे चाहिँ एकदम एज भइसकेको छ र गाडी कुदाउँदाखेरि चाहिँ मलाई डर लाग्थ्यो, तर बाजे भन्नुहुन्छ मेरो 60 इयर्सको एक्सपिरियन्स हो कि नडरा ट्रान्सलेसन सम्हाल्नुहुन्छ बोजूलाई चाहिँ छोडेर What time is the train? Yeah, I already checked. It was 1:37. 37? 1:37 Ken. सोध्दैछ कति बजी जानु पुरा अत्तालिनु हुन्छ बाजे चाहिँ, किनकि मलाई छिटो घर भनेको अहिले सौदा सोरुमबाट हामी निक्ल्यौँ बाजे। כן, זה לא שהתחלתי לנגן בגיל 3-4 בבית? र अब चाहिँ बाजेले चाहिँ मलाई ट्रेन स्टेसनसम्म चाहिँ ड्रप गरिदिनु गइरहेको छ र वर्क प्लेसदेखिको चाहिँ ट्रेन स्टेसन चाहिँ त्यति टाढो डिस्टेन्स चाहिँ छैन, 2टा बस स्टप बाटै आइपुगिहाल्छ। तर बाजेले चाहिँ मलाई ढिलो हुन्छ भनेर चाहिँ त्यहाँसम्म छोड्नु गइरहेको छ र अब चाहिँ म त्यहाँनिर पुग्न लागेको छु। यो चाहिँ हो होदा सरणको रेलवे स्टेसन। बाई
अहिले चाहिँ म यता स्टेसनमा आइसकेको छु र यताबाट चाहिँ मैले एन्ट्री गर्नुपर्ने हुन्छ है। यो चाहिँ हुदाशरणको रेलवे स्टेसन। यहाँबाट चाहिँ मैले एन्ट्री गर्नुपर्ने हुन्छ भित्र। हाई चलाउ गाम्जे टेलिफोन। र अब चाहिँ म भित्र एन्ट्री गरिसकेको छु र जुन चाहिँ राभ कार्ड जुन चाहिँ मैले तपाईँलाई अगाडि देखाएको थिएँ यो कार्ड चाहिँ हामीले यहाँ युज गर्नुपर्ने हुन्छ र यो कार्ड हामीले यहाँ युज गरेपछि चाहिँ र यो खोलिन्छ है। अनि त्यसको बाद चाहिँ भित्र एन्ट्री गर्ने अनि त्यसको बाद चाहिँ त्यहाँनिर चाहिँ तपाईँले एउटा मसिन भेट्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले रिचार्ज एभ्रिथिङ गर्नु सक्नुहुन्छ र म त्यो तपाईँलाई देखाउने छु। यो मसिनमा चाहिँ तपाईँहरूले आफ्नो कार्ड रिचार्ज गर्नु सक्नुहुन्छ होइन। तपाईँलाई कहाँसम्म जानु छ र त्यो कार्डको तपाईँले यहाँनिर रिचार्ज गर्नु सक्नुहुन्छ। र म चाहिँ यसपालि रिचार्ज गरेको छैन किनभने मेरोमा चाहिँ इनफ ब्यालेन्स छ मेरो डेस्टिनेसनसम्म पुग्नलाई। यहाँ चाहिँ तपाईँहरू जो नयाँ हुनुहुन्छ होइन जसलाई चाहिँ अब तपाईँलाई बाई ट्रेन जानु छ भने चाहिँ तपाईँले यहाँ पनि तपाईँको आफ्नो कार्ड रिचार्ज गर्नु सक्नुहुन्छ होइन। र तपाईँले यसमा यो चाहिँ तपाईँले क्यास पनि गर्नु सक्नुहुन्छ र कार्डबाट पनि पेमेन्ट गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले एउटा स्क्रिन देख्न सक्नुहुन्छ र जसमा चाहिँ सबै लेखेको हुन्छ कि जस्तै कि मलाई तेल अभिभ हागाना जानु छ र कुन चाहिँ प्लेटफर्ममा म जानुपर्ने हो र कुन चाहिँ ट्रेन नम्बर हो सबै यहाँ लेखेको हुन्छ। र मैले पनि अलरेडी देखिसकेँ कि म चाहिँ प्लेटफर्म नम्बर 1 मा जानुपर्ने रहेछ र अब म चाहिँ यहाँनिर प्लेटफर्म नम्बर 1 जाने बाटो हेरिरहेको छु र त्यो साइड जानेछु प्लेटफर्म नम्बर 1 साइड। यो चाहिँ म प्लेटफर्म नम्बर 1 तर्फ गइरहेको छु ट्रेन पक्रिनुको लागि र त्यहाँनिर चाहिँ मैले वेट गर्नुपर्ने हुन्छ र म उकालो आएँ र त्यसको बादमा चाहिँ यो चाहिँ म अहिले प्लेटफर्म नम्बर 1 मा आइपुगेँ र म चाहिँ यहाँनिर बोटमा हेर्ने गर्छु र कुन चाहिँ नम्बर र कति बजी आउनेछ भनेर। र यो चाहिँ प्लेटफर्म नम्बर 1 र म अलरेडी आइसकेँ र यो जुन बोर्ड देखिरहनु भएको छ तपाईँहरूले माथि त्यो बोर्डमा चाहिँ टाइम प्लेटफर्म नम्बर र ट्रेनको नम्बरहरू तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ म सँगसँगै अरू पनि छन् जसले चाहिँ ट्रेन वेट गरिरहेको छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै गरम छ र घाम पनि टङटङ लागिरहेको छ र अब चाहिँ मैले यहाँनिर बसेर ट्रेन वेट गर्नुपर्ने हुन्छ र मेरो ट्रेन चाहिँ आउनु लागेको छ। ट्रेन चाहिँ आइपुग्यो फाइनली। ट्रेनभित्र छु बसिसकेको छु अन्त यहाँबाट चाहिँ मैले भनिसकेँ तपाईँलाई लाग्छ यहाँबाट चाहिँ म तेल अभिभ हागानामा जानुपर्ने हुन्छ। अब तपाईँ नेक्स्ट स्टप कुन चाहिँ स्टपमा झर्नुपर्ने हो र तपाईँ कतिवटा स्टपमा पर्छ भनेर चाहिँ तपाईँ यो स्क्रिनमा हेर्नु सक्नुहुन्छ। यहाँनिर अलरेडी लेखेको हुन्छ र एनाउन्स पनि गर्छ त्यहाँनिर है। र म चाहिँ एउटा एप युज गर्छु जुन एपको नाम चाहिँ छ इजरायल रेलवेज र हजुरहरूलाई पनि सजेस्ट गर्छु त्यो एप डाउनलोड गर्नुहोस् र त्यसबाट पनि तपाईँले डिटेल्स तपाईँले देख्नु सक्नुहुन्छ कतिवटा स्टपमा तपाईँको डेस्टिनेसनमा तपाईँ झर्नुपर्ने हुन्छ र एभ्रिथिङ त्यहाँनिर हुन्छ ट्रेनको नम्बर र कति बजीदेखि लिएर प्लेटफर्म नम्बर एभ्रिथिङ त्यहाँनिर हुन्छ र त्यो पनि एकदम इजी छ। एपको नाम चाहिँ हो इजरायली रेलवेज र अब यहाँबाट चाहिँ मलाई 35 मिनट्स जस्तो लाग्छ तेल अभिभ पुग्नलाई। आफ्टर 35 मिनट्स चाहिँ म यहाँ रेलवे स्टेसन तेल अभिभ आइपुगिसकेको छु र म यहाँबाट अहिले चाहिँ निक्लिरहेको छु र यही थियो आजको मेरो सानो ब्लग। होप तपाईँहरूले इन्जोय गर्नुभयो भनेर र उनीहरूलाई हेल्प भएको जो चाहिँ नयाँ हुनुहुन्छ र फर्स्ट टाइम ट्रेनमा ट्राभल गर्नु भइरहेको छ र उनीहरूको लागि चाहिँ हेल्पफुल भएको होस् यो ब्लगद्वारा चाहिँ। म चाहिँ अब यहाँबाट चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ र निक्लिनुको लागि चाहिँ म यहाँबाट गइरहेको छु र यहाँबाट मलाई माथि जानुपर्नेछ।
यही नै हो तलबिबको रेलवे स्टेसन र म यहाँ आइपुगिसकेको छु आफ्टर 35 मिनट्स र ट्राभल गर्दा पनि एकदम मजा आयो, मजा लाग्यो, एकदम कम्फर्टेबल ट्राभल थियो। र फेरि तपाईँले यो कार्ड चाहिँ जुन अगाडिको कार्ड मैले युज गरेको थिएँ, फेरि यहाँनिर कार्ड तपाईँले युज गर्नुपर्ने हुन्छ र जब तपाईँले त्यो कार्ड युज गर्नुहुन्छ र त्यो पैसा पनि तपाईँको अटोमेटिक डिडक्ट हुन्छ त्यहाँबाट र यो कार्ड चाहिँ तपाईँले यहाँ युज गर्नुपर्ने हुन्छ र यहाँनिर त्यो कार्ड युज गर्नुहोस्। त्यसको बादमा यो गेट खोलेछ र तपाईँ बाहिर जान सक्नुहुन्छ। मनी चाहिँ कति डिडक्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मैले ट्राभल गरेको हो दासरुन टु तलबिब र यसमा मेरो 9 सेकल टु 13 सेकल भित्रमा काटिन्छ र त्यही अनुसार हजुर कहाँदेखि कहाँनिर ट्राभल गरिरहनु भएको छ त्यो हिसाबले काटिन्छ। तर बसमा भन्दाखेरि चाहिँ ट्रेनमा अलिकति त्योभन्दा अलिकति ज्यादा प्राइस काटिने गर्छ। सो फाइनली म चाहिँ तलबिबको ट्रेन स्टेसनमा आइपुगेँ र बाहिर निक्लिनु पनि सकेँ यो भन्ने टाइम चाहिँ। र यो सानो ब्लग हो, तपाईँहरूले इन्जोय गर्नुहुन्छ है र माया गरिदिनुहोस् मेरो ब्लगलाई पनि। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् र थ्याङ्क यू।